नमस्कार दर्शक बहिनी, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिले सम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब सुरु गरौं मुख्य समाचारबाट। सहयोगीलाई चुम्बन गरेको तस्बिर सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रीको साजिनामा। सार्वजनिक सवारी पनि जोर बेजोरमै चल्न दिने। मोरङमा छोराद्वारा बाबुको हत्या। सिराहामा दुई फरक बलात्कारका घटना। एक आरोपी राइस मिलका मालिक पक्राउ। विश्व बैंकले नेपाललाई सु 17 अर्ब 88 करोड सहुलियता ऋण उपलब्ध गराउने। भक्तपुरमा मोटरसाइकल चोरी गर्ने चार र चोरीको स्कुटर किने दुईजना पक्राउ। लकडाउन अझै स्मार्ट बनाउने तयारी। सार्वजनिक सवारी सञ्चालन हुन सक्ने। काङ्ग्रेसमा टुङ्गियो क्रियाशील सदस्यता। विवरणको विवाद। उजुरीमाथि निर्णय लिन साझा साधारणको खोजी। प्रधान न्यायाधीशमाथि नैतिक प्रश्न। ओलीका निर्णय बदर आफ्नो चाहिँ सदर। पदमुक्त 20 मन्त्रीले 20 दिनको तलब पाउने। ओलीले बोलाएको आयोजक कमिटिको बैठकमा माधव समूह नजाने। नेपाल फुस्काउँदै देउवा र प्रचण्ड। मनसुले मात्र आएको होइन, मेलम्चीमा बाढी यस्तो छ कारण। अब सुन्नुहोस् पुरा समाचार। प्रतिनिधि सभा विघटन मुद्दाको बहसका लागि सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायका लागि 1 घण्टाको समय छुटाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदहरूले दायर गरेको रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै सभामुख अग्निप्रसाद सापकोटा पनि विपक्षी छन्। रिट निवेदकका कानून व्यवसायको बहस सकिएपछि महाधिवक्ता रमेश बडालले सभामुख सापकोटाका कानून व्यवसायले माग गरे अनुसारको समय दिन नसक्ने संवैधानिक इजलासमा जानकारी गराएका थिए। सभामुख ज्यूले रिट निवेदक जारी गरिपाउँ भनेको छ। हामीले रिट खोजेर गाउँपालिका भनेका छौँ, उहाँ तर रिट निवेदक हो। उहाँ रिट निवेदक खारेज गरिपाउँ भने भएकाले छुट्टै पछि हो। इजलाससम्म महाधिवक्ता वडाले भने 1 घण्टा दिन्छु भन्दा मान्नु भएन। त्यसपछि इजलासले समय व्यवस्थापनको उपाय बुझाई सुझाएको थियो। प्रधान न्यायाधीशले अहिलेलाई विपक्षीको तर्फबाट सभामुखको पछिलाई 1 घण्टा छुट्याउन र आवश्यक परेमा इजलासले थप आधा घण्टा दिन सक्ने बताए। विपक्षी बहुराष्ट्रिय कार्यालय, प्रधानमन्त्री ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत बीच 14 घण्टा समय विभाजन गरेर सोमबार बहसमा आउन प्रधान न्यायाधीशले विपक्षीलाई जनाए। अब विपक्षी सभामुख सापकोटाको तर्फबाट कानून व्यवसायीहरू मेघराज पोखरेल, लपुनार मैनाली, श्रीकृष्ण सुविधी, उपेन्द्र केशरी न्यौपाने र रामप्रसाद खरेले बहस गर्नेछन्। यसै गरी आउनु सभा अर्को निष्कर्फ लागौ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदककर्ताको बहस सकिएको छ। असार 1 गतेदेखि सुरु भएको सुनवाई रिट निवेदक शेरबहादुर देउवा सहित 146 सांसदको तर्फबाट 36 जनाको कानून व्यवसायले बहस गरे। बहस सकिने दिन आइतबार रिट निवेदककर्ताका कानून व्यवसायीहरूबाट एउटा विषयमा भने दुई थरी मत आएको छ। त्यो हो संविधानको धारा 4 को प्रयोग। संविधानको धारा क्षेत्रमा सरकार गठबन्धी व्यवस्था छ। संसदमा एकल बहुमत र 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बन्न नसकेपछि 76 3 बमोजिम सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार 30 वैशाख 2078 केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। धारा 4 अनुसार प्रधानमन्त्री ओलीले नियुक्त भएको 3 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर संसदमा नगई उनले मार्ग प्रशस्त गरे भनेर धारा 4 अनुसारको सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति समेत सिफारिस गरे। 27 वैशाख 2078 धारा 6 अनुसारका प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत माग्दा असफल भएका थिए। त्यसपछि ठूलो दलको संसदीय दलको नेता हैसियतमा पुनः धारा 6 3 बमोजिम प्रधानमन्त्री नियुक्त भएका उनी परिस्थिति फेरबदल नभएको भन्दै धारा 6 अनुसार विश्वासको मत लिन संसदमा नजाने निर्णय गरेका थिए। संवैधानिक इजलासले यही निरर्षित निवेदककर्ताका कानून व्यवसायीलाई पटक पटक प्रश्न गर्दै आएको थियो। प्रधानमन्त्रीले म विश्वासको मत लिन भन्न जाने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय? संविधानको धारा 6 प्रक्रिया हुन पुरा नभई 6 जान सकिन्छ कि सकिँदैन? संवैधानिक इजलासले स्पष्ट हुन चाहेको यो विषयमा आइतबार सिट निवेदककै कानून व्यवसायीबाट दुई थरी मत आयो। सिट निवेदकका तर्फबाट बहस गर्दै संविधानविद भीमार्जुन आचार्यले भनेका छन्, 6 प्रयोग संसदमा हुनुपर्छ, यो बाध्यकारी व्यवस्था हो। 6 प्रक्रिया पुरा नगरी 6 प्रक्रिया नै सुरु हुन सक्दैन। बहालवाला प्रधानमन्त्री पदमुक्त नभई अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु नहुने उनको दावी छ। 6-3 प्रधानमन्त्री केपी ओली 6-4 प्रक्रियामा जानु भएकै छैन। आचार्यले भने उनीभन्दा पछि बहस गरेका वरिष्ठ अधिवक्ता बाबुराम कुँवरले आचार्यको भन्दा ठिक उल्टो व्याख्या गरे। पूर्व प्रदेशसभा प्रमुख तथा पूर्व महाधिवक्ता समेत रहेका कुँवरले भने अब संवैधानिक इजलासले 6-4 प्रक्रिया भन्दा 6-4 परेको दावीमा व्याख्या गर्नुपर्छ। यसमा कुँवरको तर्क छ, राष्ट्रपतिबाट 6-4 आह्वान भएपछि दाहालले स्वीकार गरेर 2 दावी परेको छ। संवैधानिक इजलासबाट
4 अनुसार विश्वासको मत प्रयोग गरेर संसदमा कि राष्ट्रपति कार्यालयमा भन्ने प्रश्न निरन्तर आइरहेको उल्लेख गर्दै कुमारले दोहोर्याएका छन्। क्षेत्रौं 4 एक्टिभ भइसकेको हुनाले अहिले अरु प्रश्न होइन दाबी गर्ने दुईजना शेरबहादुर देउवा र केपी शर्मा ओली मध्येको प्रधानमन्त्री हुने भन्ने हो। यसमा देउवाको दाबीमा स्पष्ट बहुमत देखिन्छ। संविधानविद चन्द्रकान्त ग्यावलीले क्षेत्रौं 3 अनुसारको प्रधानमन्त्री ओलीले क्षेत्रौं 4 बमोजिम संसदमा गएर विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था भए पनि हात उठाउन सक्ने अधिकार रहने भनेर व्याख्या गरे। केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता हो, लिन जानु भएको भए वैधानिकता प्राप्त हुन्थ्यो, कार्यकारिणी अधिकार प्राप्त हुन्थ्यो, तर उहाँले जान्न भन्नुभयो। यो छुट हुन्छ ग्याउलीले भने, तर जान्न भनेर हात उठाएपछि कार्यकारिणी अधिकार प्रयोग नगरेका कारण क्षेत्रौं 4 जाने भन्ने ओली अयोग्य हुनुभयो। गत शुक्रबार पनि संवैधानिक इजलासमा क्षेत्रौं 4 प्रक्रियाको विषयमा छलफल भएको थियो। अधिवक्ता दिनमणि पोखरेललाई प्रधान न्यायाधीश जबरालले सोधेका थिए, प्रधानमन्त्रीले मसँग विश्वास छैन, म विश्वासको मत लिन्न भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय, यो कुरा स्पष्ट पारिदिनुहोस्। उनको अर्को प्रश्न थियो, प्रधानमन्त्रीका दावेदारको आधार राष्ट्रपतिले हेर्ने हो कि संसदले हेर्ने हो। अधिवक्ता पोखरेलले यसको सिधा जवाब दिएका थिएनन्। शुक्रबार बहस गरेका अधिवक्ता सुनिल पोखरेलले क्षेत्रौं 4 प्रयोगका सम्बन्धमा व्याख्या गर्न खोजेका थिए। प्रधानमन्त्री ओली राष्ट्रपति कहाँ विश्वासको मत माग्न होइन विश्वासको मत लिन भन्न गएका हुन् उनले भनेका थिए। प्रधान न्यायाधीश सबरालको क्षेत्रौं 4 प्रयोग प्रधानमन्त्रीको दायित्व हो कि अधिकार हो भन्ने प्रश्नमा अवधिवक्ता पोखरेलले भनेका थिए, क्षेत्रौं 3 प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नलिए 30 दिन सुतेर बसेर के हुन्छ, 13 दिनको दिन अर्को प्रक्रिया सुरु हुन्छ। शुक्रबार संवैधानिक इजलासमा प्रश्न उठेको भए पनि क्षेत्रौं 4 प्रयोगका सम्बन्धमा कानुन व्यवसायीहरूले प्रश्न जवाब दिएका थिएनन्। आइतबार पनि जवाब दिन खोज्दा रिट निवेदकका तर्फबाट दुई थरी मत आएको हो। यसरी फरक दृष्टिकोण राख्नेमा संविधानविद भीमार्जुन आचार्यदेखि रिट निवेदकका तर्फबाट बहस गर्ने सबै जसो केपी ओलीबाट क्षेत्रौं 4 प्रयोग संसदमा नभएको भए पनि क्षेत्रौं 4 प्रक्रिया सुरु भएको र दलहरूले स्वीकार गरिसकेको उल्लेख गर्दै क्षेत्रौं 4 व्याख्या गरेर देउवालाई प्रधानमन्त्री नियुक्तको आदेश माग गरिरहेका छन्। आचार्यले भने क्षेत्रौं 4 प्रयोग संसदमै हुनुपर्ने जिक्री गरे। आचार्यले अनलाइन खबरसँग भने, मेरो मत सिट निवेदक भन्दा फरक हुने चान्सै भएन, तर क्षेत्रौं 4 प्रयोग संसदमा नभएकाले प्रारम्भमै गम्भीर त्रुटि भयो भनेर फैलाएको हुँ। प्रतिनिधि सभा विकरण सम्बन्धी मुद्दामा सिट निवेदकहरूको पछिमा बहस गर्ने सबैजसो कानुन व्यवसायीले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तको आदेशमा गरेका छन्। देउवाको दावी पुग्नेमा उनीहरूको तर्क छ, धारा क्षेत्रौं 4 व्यवस्था संसदको प्रयोगमा सरकार बनाउने व्यवस्था हो, 149 जना संसद देउवाको पछिमा छन्, तीमध्ये 146 जना र सर्वोच्चमा सिट नै लिन आएका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले व्यवहारका कारण पनि देउवालाई प्रधानमन्त्री नियुक्तको आदेश अनिवार्य भएको वरिष्ठ अधिवक्ता सती कृष्ण खरेले तर्क गरे। ओलीले पटक पटक संवैधानिक दायरा नाघिसक्नु भएको छ र राष्ट्रपतिले पनि आफूलाई सुधार गर्नुपर्नेछ। आइतबार बहस गर्दै खरेले भने, प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको व्यवहारका कारण पनि स्पष्ट बहुमत देखिएका देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्छ। कानुन व्यवसायीको विघटित संसद पुनस्थापना भएर मात्रै मुलुकले निकासा नपाउने पनि जिक्री गरेका छन्। यदि अदालतबाट संसद पुनस्थापनाको मात्रै आदेश भए भने मुलुक फेरि प्रधानमन्त्री केपी शर्मा ओलीकै अर्को षड्यन्त्रमा फस्ने कानुन व्यवसायीहरूले तर्क गरे। संसद पुनस्थापना मात्रै भयो भन्ने समस्या समाधान हुँदैन, यदि संसद पुनस्थापनाको मात्रै आदेश भए भने राष्ट्रपतिले सरकार गठन फेरि सुरु गर भनेर क्षेत्रौं 2 जाउँ भन्न सकिन्छ। यस्तो भयो भने मुलुक फेरि पटक पटक संसद विघटन गर्ने केपी ओलीकै अर्को षड्यन्त्रमा फस्न सक्छ। बिहिबार बहसका क्रममा वरिष्ठ अधिवक्ता गान्धी पण्डितले भनेका फिट निवेदक तर्फका सबैजसो कानुन व्यवसायले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाएका छन्। क्षेत्रौं 4 सांसदले स्वतन्त्र रूपमा सरकार बनाउने व्याख्या भएको भन्दै उनीहरूले 149 सांसदको समर्थन प्राप्त देउवालाई प्रधानमन्त्री नियुक्ति नगरेको भनेर राष्ट्रपतिको निर्णय खारेजीको माग गरेका छन्। बहसको सुरुकै दिन वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले भनेका थिए, बहुमत संसद आइसकेपछि राष्ट्रपतिले कुनै पनि आधारमा रिजेक्ट गर्न मिल्दैन। उनले प्रधानमन्त्रीलाई 2 दावी परेपछि राष्ट्रपतिले कुनै राय सल्लाह नलिई हतारमा निर्णय गर्नु वदनीयतापूर्ण भएको बताएका थिए। गत शुक्रबार बहस गरेका अधिवक्ता टीकाराम भट्टराईले महाअभियोग लाभ सक्नेतर्फ राष्ट्रपतिलाई सचेत गराएका थिए।
चार पाँच जनाको दाबी पर्यो भने पनि एकजनालाई नियुक्ति गर्नुपर्छ। राष्ट्रपतिलाई निर्णय नगर्ने अधिकार छैन उनले भनेका थिए। संवैधानिक कर्तव्य पालना नगर्ने राष्ट्रपतिलाई महाअभियोग लगाउने परिकल्पना संविधानले गरेको छ। गत शुक्रबार बहस गएका अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपति संविधानभन्दा बाहिर गएको राजनामा प्रवेश गरेको बताएका थिए। राष्ट्रपति संविधानको भ्याकेन्टभन्दा बाहिर गएको भन्दै उनले भनेका छन्, मलाई त्यही केटा चाहिन्छ भने जस्तै राष्ट्रपतिले मलाई त्यही केपी प्रधानमन्त्री चाहिन्छ गर्नुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले क्षेत्रौँ चार अनुसार प्रधानमन्त्रीमा दावी गरेपछि राष्ट्रपतिले इन्कार गर्न नसक्ने बताए। संविधानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रतिको प्रक्रिया सम्पन्न गर्नुपर्ने भनेको छ। राष्ट्रपतिले गर्ने त्यही हो, उनले थपे राष्ट्रपतिले प्रधानमन्त्रीमा परेको दावी इन्कार गर्न सक्ने अवस्था नै छैन। यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।